आज हामी खोकीको उपचार घरमा कसरी गर्ने र कुन अवस्थामा हस्पिटलमा या क्लिनिकमा जाने त्यसको बारेमा छलफल गर्छौँ। खोकी लाग्नु एउटा डिजिज होइन खोकी आफैमा, तर भित्र कुनै हाम्रो रेस्पिरेटरी ट्र्याकमा कुनै समस्या छ भन्ने कुराले इन्डिकेट गर्छ। त्यो समस्या धुलो धुवाँको कारणले हुनसक्छ, सामान्य एलर्जिक टाइपको या कुनै इन्फेक्सनको कारणले हुनसक्छ। इन्फेक्सन भाइरल पनि हुनसक्छ या ब्याक्टेरियल पनि हुनसक्छ। त्यो इन्फेक्सन अप्पर रेस्पिरेटरी ट्र्याकमा पनि हुनसक्छ या हाम्रो लोअर रेस्पिरेटरी ट्र्याक यानि अथवा फोक्सोको लेभलमा पनि हुनसक्छ। कहिलेकाहीँ त्यो बाहेक हामीलाई खोकी लाग्ने रेस्पिरेटरी ट्र्याकमा कतै चाहिँ मासुपलाइमा अथवा चाहिँ धेरै जसो अमिलो पानी आइराख्ने समस्या पनि छ भने त्यो कारणले पनि खोकी लाग्न सक्छ। त्यसैले खोकी पनि फरक फरक किसिमका हुन सक्छन्। कुनै बेला सुक्खा खोकी लाग्छ, कुनै बेला चाहिँ खोकी सँगसँगै खकार पनि आउने। खोकी पनि फरक फरक किसिमको हुनसक्छ। कुनै बेला सुक्खा खोकी मात्रै हुनसक्छ भने कुनै बेला खोकी सँगसँगै खकार पनि आउने हुनसक्छ। खोकी सँगसँगै खकार पनि फरक फरक किसिमको हुनसक्छ। खोकी र पातल किसिमको खकार हुनसक्छ भने कतै खोकी सँगसँगै बाक्लो किसिमको धेरै नै पहेँलो किसिमको खकार हुनसक्छ र कुनै बेला खोकी सँगसँगै खकारमा रगत पनि देखिन सक्छ। यसरी फरक फरक कारणले गर्दाखेरि खोकी र खोकीसँग एसोसिएटेड सिम्पटम्सहरू हुन सक्छन्। सिम्पटम्स अनुसार हामी चाहिँ अलर्ट हुनुपर्ने हुन्छ। तर आज हामी त्यस्तो खोकी जुन अघि भनिएको जस्तो सिम्पटम्सहरू छैन, प्रोडक्टिभ टाइपको या चाहिँ खकारमा रगत आउने किसिमको छैन, या धेरै छाती दुख्नेसँग एसोसिएट छैन, या फिभरसँग एसोसिएट छैन, त्यस्तोसँग र अर्ली स्टेजमा छ, त्यस्तो अवस्थाको खोकीलाई घरमा कसरी म्यानेज गर्न सक्छौँ, कसरी केयर गर्न सक्छौँ, त्यसको बारेमा छलफल गर्छौँ। खोकी लागिसक्यो, अब खोकी लागेपछि हामीले घरमा गर्न सक्ने भनेको तातो पानी खाने र तातो पानी उमालेर त्यसको बाफ लिने। धेरै फ्राकिलो पनि होइन, ठिक्कको गहिरो भाँडोमा त्यसको मुख अलिकति साँगुरो हुने किसिमको भाँडो लिएर एकदम सफा पानीको मजाले उमालेको बाफ आउने गरी उमालेको पानी त्यसमा राख्ने र त्यसमा जस्तो तुलसीको पत्ता या सन्चो यस्ता चिजहरू राखेर त्यसको बाफ दिनको 3 टाइम या 2 टाइम एकचोटिमा 10 देखि 15 मिनटसम्म लिन सक्छौँ। यसरी बाफ लिने बेला बाफ बाहिर नउडोस् भनेर आफ्नो टाउकोलाई चाहिँ एउटा रुमालले कभर गर्न सक्छौँ। त्यस्तै यो भयो बाफ लिने। अर्को तातो चिज खाने। जस्तो तातो चिज पनि सिर्फ पानी मात्रै नभएर पानीमा हल्का मात्रामा नुन राख्ने, हल्का मात्रामा अर्ग्यानिक चिजहरू जस्तै ज्वानो राख्न सक्छौँ, अदुवा राख्न सक्छौँ, लसुन राख्न सक्छौँ, भेसा राख्न सक्छौँ। यी चिजहरूलाई राखेर खायौँ भने हाम्रो थ्रोटको कन्जेक्सनलाई कम गर्छ एकातर्फ भने अर्कोतर्फ ब्लड फ्लोलाई राम्रोसँग बढाउने भएकोले यदि इन्फेक्सनको केसमा त्यो इन्फेक्सनसँग लड्नको लागि त्यो एरियामा अलिकति हाम्रा डब्ल्युबिसी आर्मी सेलहरू चाहिँ पर्याप्त मात्रामा आउने इन्भाइरोमेन्ट पनि बन्छ। त्यस्तै अर्कोतर्फ हामी यी अर्ग्यानिक चिजहरूको जसलाई हामी आयुर्वेदिक औषधिहरू पनि कन्सिडर गर्छौँ, तिनको आफ्नै योगदान हुन्छ। एन्टी इन्फ्लामेटरी, एन्टी अक्सिडेटिभ रोल पनि हुने भएकोले तिनीहरूको प्रयोग यो खोकीको बेलामा महत्त्वपूर्ण हुन सक्छ। त्यस्तै यसको जस्ट अपोजिट चिसो चिजहरू खानाले गर्छ। त्यसैले चिसो चिजहरू नलिने, चिसो पानी नखाने, फ्रिजको आइटमहरू नखाने, आइसक्रिम अथवा चाहिँ चिसो दही यस्तो चिजहरू हामी सकेसम्म अभोइड गर्न सक्छौँ। खानै नहुने भन्ने होइन, तर सिम्प्टोमेटिकली त्यो सिम्पटम्सहरू जे छन् ती सिम्पटम्सहरू चाहिँ अलिक बढ्न सक्छ, कन्जेसन बढ्न सक्छ थ्रोटमा। त्यसले गर्दा अलिक असहज महसुस हुनसक्छ। टोटल्ली कन्ट्राइन्डिकेसन भने चाहिँ होइन, सिम्पटम्सहरू अझै एग्राभेट हुन सक्छन्। त्यसैले चाहिँ नलिनु नै अलिकति बेटर हुन्छ। आउटर पार्ट रेस्पिरेटरी ट्र्याकको नोज हो, नाक, र त्यो भित्रबाट हाम्रो चाहिँ त्यसपछि जाने पार्ट भनेको हाम्रो फ्यारिङ्सपछि ल्यारिङ्स, ट्र्याकिया हुँदै ब्रोङ्काइहरू हुन्छ। यसरी फ्यारिङ्समा कहिलेकाहीँ चाहिँ धुलो एलर्जीको असरले गर्दाखेरि पनि खोकी लागेको हुन्छ। त्यो खोकी प्रायः जस्तो सुक्खा हुने गर्छ र यस्तो खाले सुक्खा खोकीमा अघि हामीले भने जस्तै बाफ र तातो पानीले राम्रो काम गर्छ फ्यारिङ्सको लेभलको खोकीलाई। सँगसँगै यदि हाम्रो भोइस पनि
हर्सनेस अफ भोइस भएको छ, एकदम धोद्रो भएको छ, आवाज सुकेको छ, एक्युट ल्यारिङ्सको इन्फ्लामेसन भएछ, ल्यारिङ्सको इन्फेक्सन भएछ, यानि कि त्यसलाई ल्यारिन्जाइटिस पनि भन्ने गर्छौँ। अब ल्यारिङ्समा प्रब्लम आयो हाम्रो भने अब हामीले गर्नुपर्ने ऐको मेजर सँगसँगै भोइस रेस्ट हो। भोइस रेस्ट एकदम इम्पोर्टेन्ट छ। ल्यारिन्जाइटिस भएको अवस्थामा हामी सबै कामहरू इसाराको आधारमा गर्नुपर्ने हुन्छ। जस्तै खाना खान आउनुहोस् भन्नेलाई आवाज ननिकाल्ने, इसारामै खाना खान आउनुहोस् भन्ने, पानी खान ल्याउनुहोस् भन्नेलाई पानी खान ल्याउनुहोस् भन्ने, यो हिसाबले काम गर्न सक्छौँ। या यता आउनुहोस् भन्नेलाई यसरी इसारामा यसरी बोलाउन सक्छौँ, तर आवाज ननिकाल्ने। यसरी ल्यारिन्जाइटिस भइहाल्यो भने पनि त्यो एक्युट किसिमको ल्यारिन्जाइटिस ठिक हुनलाई 10 देखि 15 दिनसम्म लाग्न सक्छ। त्यो समयमा हामी जति रेस्ट गर्छौँ त्यति नै हाम्रो वर्स हुने चान्स चाहिँ कम हुन्छ। तर त्योभन्दा तल्लो लेभलमा इन्फेक्सन हुँदै गयो भने हाम्रो म्युकस प्रोडक्सन पनि बढ्दै जाने, सँगसँगै फिभर र चेस्ट पेन पनि हुनसक्ने भएकोले यदि त्यस्तो अवस्था आएको छ भने हस्पिटलमा अथवा क्लिनिकमा नजिकको ठाउँमा चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै खोकी लागिसक्यो भनेपछि रेस्पिरेटरी ट्र्याकमा हाम्रो कतै न कतै प्रब्लम छ, चाहे त्यो एलर्जीको कारणले होस् चाहे इन्फेक्सनको कारणले। त्यो समयमा हामी धुलो धुवाँबाट चाहिँ टाढै बस्नुपर्ने हुन्छ। यदि स्मोकिङ गर्छौँ भने स्मोकिङलाई टोटली छोड्नुपर्ने हुन्छ। यदि स्मोकिङ नगर्ने हुनुहुन्छ भने पनि स्मोक आउने ठाउँमा जानु पनि भएन। स्मोक आउने ठाउँमा यानि कि किचनमा पनि सकेसम्म नबसेको राम्रो, किचनको कामहरू नगरेको राम्रो। र डस्ट पार्टिकलहरू धुलो, रोडको धुलो या घरभित्रको धुलो कुचो पनि नलाउने, कपडाहरू नटकटकाउने, कपडा, कार्पेट, तन्ना, ब्ल्याङ्केट, गलैँचा यिनीहरूको धुलोले पनि असर गर्न सक्छ, अथवा कपासको सिरक तिनीहरूबाट टाढो गर्ने। यस्ता मेजरहरू हामी अपनाउन सक्छौँ। जस्तो डस्ट पार्टिकलहरूले पनि असर गर्न सक्ने भएकोले त्योदेखि हामी टाढै बस्नुपर्ने हुन्छ। त्यसले एलर्जिक रियाक्सन गर्ने र म्युकस प्रोडक्सन पनि गर्ने भएकोले सुक्खा खोकी पनि लाग्न सक्छ, अथवा चाहिँ खोकी सँगसँगै खकार पनि आउन सक्छ। तर त्यस्तो प्युरलेन्ट टाइपको नभएर अलिकति पातलो किसिमको खकार आउन सक्छ र घाँटीमा केही अड्के जस्तो हुनसक्छ। त्यस्तै यदि सुक्खा खोकी लागेमा र खोकी अनुसार, खोकीको प्रकार अनुसार औषधि पनि फरक फरक हुने गर्छ। यदि सुक्खा खोकी छ भने त्यसको लागि कफ सप्रेसेन्टहरू लिनुपर्ने हुन्छ भने, खोकी सँगसँगै खकार पनि आउँछ भने त्यसको लागि एक्सपेक्टोरेन्टहरू लिनुपर्ने हुन्छ, म्युकोलाइटिक्सहरू लिनुपर्ने हुन्छ। त्यसको लागि कुन मेडिकेसन उत्तम हुन्छ, कुन ड्युरेसनको लागि, कति डोजमा, हेल्थ केयर प्रोभाइडरको राय सल्लाहमा लिनु नै राम्रो हुन्छ। अब कुन अवस्थामा हस्पिटल जाने त? जस्तै खोकी लागेको छ, सुक्खा होस् या खकार आउने होस्, लामो समयदेखि खोकी लागेको छ, 2 हप्ताभन्दा बढी भयो, हस्पिटल जानुपर्ने हुन्छ। र हस्पिटलमा गएर चेस्ट एक्सरे चाहिँ कम्पलसरी नै हुन्छ यस्तो अवस्थामा। अथवा खोकी लागेको छ 2-3 दिन, 3-4 दिन अथवा केही समयदेखि, र त्योसँग छाती पनि दुखेको छ र छाती दुखाइ दैनिक बढ्दो क्रममा गएको छ, या खोकी सँगसँगै ज्वरो पनि छ भने त्यो अवस्थामा पनि हस्पिटल जानुपर्ने हुन्छ। त्यस्तै खोकी पनि लागेको, खकार पनि आएको र खकारमा रगत पनि देखेको छ भने त्यो अवस्था भनेको ट्युबरकुलोसिसको नै हुनसक्छ, अथवा चाहिँ फोक्सो अथवा चाहिँ रेस्पिरेटरी ट्र्याकमा मासु पलाएको नि हुनसक्छ। बाक्लो किसिमको खकार, गनाउने किसिमको खकार सँगसँगै रगत पनि मिसेर आएको छ, त्यसलाई ब्रोन्किक्टासिस पनि भन्छौँ हामी। त्यो किसिमको समस्या छ भने त्यस्तो किसिमका बिरामीहरूले पनि हस्पिटलमा गएर सकेसम्म छिटो चाहिँ जाँच गर्नुपर्ने हुन्छ। आवश्यकता अनुसार हस्पिटल गएर छातीको एक्सरे या सिटी स्क्यान डक्टरको सल्लाहमा, सँगसँगै रगतको जाँचहरू पनि डक्टरको सल्लाह अनुसारको गर्नुपर्ने हुन्छ। लामो समयदेखि खोकी लागेको छ, चाहे त्यो सुक्खा खोकी होस्, चाहे खकार आउने होस् या खकारमा रगत देखिने होस्, र सँगसँगै वेट लस पनि भएको छ, रातिमा पसिना आउँछ, या खाना मन भएको छैन, इभिनिङमा साँझतिर ज्वरो पनि आउँछ भने त्यस्तो अवस्थामा पनि टिबीको समस्या हुन सक्ने भएकोले त्यस्ता बिरामीहरू पनि सकेसम्म चाँडै हस्पिटल गएर त्यही हिसाबका चेक जाँचहरू, छातीको एक्सरे, खकारको जाँच, रगत जाँचहरू आवश्यक परेमा त्यो सबै गरेर
ढुक्क हुनु। कस्तो अवस्थामा इमर्जेन्सीमा आयो त, जस्तै खोकी लागेको छ, लामो समयदेखि होस् या छोटो समयदेखि, सँगसँगै घ्यार पनि छ या धेरै ज्वरो पनि छ या सँगसँगै अझै सास फेर्न पनि गाह्रो भएको छ भने त्यस्तो अवस्थामा तुरुन्त हस्पिटल इमर्जेन्सीमा जानुपर्ने हुन्छ। त्यो अवस्थामा श्वास प्रश्वासलाई सजिलो बनाउनको लागि ब्रोन्कोडाइलेटर्सहरू नेबुलाइज गर्नुपर्ने हुनसक्छ र अक्सिजन पनि दिनुपर्ने हुनसक्छ, अक्सिजन स्याचुरेसन हेरेर। त्यस्तै खोकी लागेको छ र खोक्दाखेरि धेरै नै रगत आएको छ भने पनि त्यो अवस्थामा भोलि ओपिडीमा जाउँला, हस्पिटलमा आरामले देखाउँला भनेर नबसिकन तुरुन्तै इमर्जेन्सी वार्डमा जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा धेरै रगत बगेको खण्डमा त्यो रगतलाई रोक्नुपर्ने उपायहरू अवलम्बन गर्नुपर्ने हुनसक्छ, मेडिकेसनहरू चलाउनु पर्ने र तुरुन्त इन्भेस्टिगेसनहरू गर्नुपर्ने हुनसक्छ। त्यसैले त्यो अवस्थामा पनि तुरुन्त इमर्जेन्सीमा जानुपर्ने हुन्छ। लागेको छ, छाती पनि दुखेको छ, एकदम कन्फ्युज्ड स्टेजमा बिरामी र हात मुखहरू ओठ निलो भएका छन्, त्यसलाई हाम्रो मेडिकल भाषामा साइनोसिस भन्छौँ। त्यो अवस्थामा पनि ढिला नगरी इमर्जेन्सी वार्डमा पुग्नुपर्ने हुन्छ। यसरी खोकी कुनै सामान्य हुन्छन् भने कुनै चाहिँ अलिकता होसियार हुनुपर्ने र तुरुन्त एक्सन लिनुपर्ने किसिमका हुन्छन्।